सोशल डिस्टेन्स होइन तिमीहरूको क्यामेरा मिलाउनु भाइ उयो गरेको क्यामेरा तिमीहरू मिलाउनु जुम गरेर के गर्दा तिमीहरू पनि एकजना मात्रै भयो यसरी बजिन्थ्यो नि यत्रो क्यामेरा छ कभर गर्नुहोस् भाइ सर्वप्रथम त म सम्पूर्ण दार्जिलिङ कालिम्पोङ अनि खरसाङ लगायत सिलगढीबाट आउनुभएका पत्रकार भाइहरू बहिनीहरूलाई हार्दिक स्वागत। जुन कुरो गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट आज यस प्रेस भेलामा हामी बोल्दैछौँ र एउटा पार्टीको एउटा स्ट्यान्ड अडान लिँदैछौँ। सो कुरो अक्षरशः कुनै परिवर्तन नगरिकन तपाईहरूले जनमानसमा पुर्याइदिने म अनुरोध गर्न चाहन्छु। अनि जुन विषयवस्तु आज यहाँ राखिनेछ त्यस विषयवस्तु बाहेक यो प्रेस भेला हामीले बोलिसकेपछि तपाईहरुले प्रश्न राख्न सक्नुहुन्छ। तर जुन विषयवस्तु आज यहाँ राखिन्छ त्यो बाहेक अन्य विषयहरूको प्रश्न तपाईहरुले नगरिदिनु होला, या त तपाईले गरेको खण्डमा त्यसको उत्तर हामी दिने छैनौं। त्यसले गर्दा अनएथिकल र इरिलेभेन्ट क्वेशनहरु चाहिँ तपाईहरुले प्रश्नहरु चाहिँ नगरिदिने म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पहाड र सिलगढीबाट आउनु भएको प्रेसका साथीभाइहरुलाई बहिनीहरुलाई हार्दिक स्वागत अनि अभिवादन। अनि सायद धेरैवटा मिडियाले लाइभ कभरेज गरिरहनु भएको छ होला। र लाइभ कभरेजमा जो जति पनि आज तपाईहरु हुनुहुन्छ उहाँहरुलाई पनि म हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म तपाईहरुलाई स्मरण गराउन चाहन्छु कि गत 13 तारिक डिसेम्बर 2020 सुकुनाको जनभेलामा पार्टीले एउटा स्पष्ट अडान लिँदै मुद्दाहरूलाई अगाडि राखेका थिए, जसमा अन्तर्राष्ट्रिय विषयवस्तु पनि थियो अनि दुई देशको माझको विषयहरू पनि थियो, जसलाई 1950 सालको भारत नेपाल मैत्री सन्धि अनि 1949 सालको भारत भुटान मैत्री सन्धि अनि यी दुई सन्धिहरू
को माझमा या चपेटमा सम्पूर्ण यस भूभागका आम जनता लगायत भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह या त सङ्कट देखा परेको कुरो हामीले तपाईलाई जनायौं। तत्पश्चात उक्त दिनै 13 तारिक डिसेम्बरको दिनै हामीले अर्को एक विषय पनि तपाईहरु समक्ष, जनताको समक्ष र सरकारको समक्ष राखेका थियौं। र त्यो हो आज उत्तर पूर्वी राज्यको 7 वटा राज्यहरू अनि यता सिक्किम राज्यलाई नर्थ इस्ट काउन्सिल अथवा डोनरको सदस्यता दिए तापनि आज सिक्किम अनि 7 वटा राज्यको बीचको भूभाग लाई त्यस संवैधानिक दर्जाभित्र नहालेकोले गर्दा नर्थ इस्ट काउन्सिलमा पनि यी भूभाग पर्न पर्छ भन्ने हामीले अडान राखेका थियौं। र आज यो कुरोहरुमा तपाईहरुलाई अलिक स्पष्ट हाम्रो अडान आजदेखि राख्न चाहन्छौं कि 1950 सालको भारत नेपाल मैत्री सन्धि जसको धारा 7 माथि पुनः विचार गर्नुपर्छ अनि धारा 6 र धारा 8 माथि पनि पूर्ण विचार गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी सन्धिलाई रद्द गर्नुपर्छ भन्ने कुरो होइन, तर धारा 7 लाई पुनर्विचार गरेर संशोधन गर्नुपर्छ। अनि धारा 7 ले गर्दाखेरि भारतीय गोर्खाहरूको अस्तित्वमाथि ठूलो संकट आइपरेको कुरो आजको दिनमा मात्र होइन, यो भन्दा अगाडिका दिनहरुमा पनि देखा परिरहेको छ। अनि भोलि यो संशोधन भएन भने भारतमा बसोबास गर्ने गोर्खाहरूमाथि यो संकटको बादल हटेको हुँदैन। त्यस्तै प्रकारले इन्डो भुटान पीस एन्ड फ्रेन्डशिप ट्रिटी 1949 को पटक पटक दुई देशमाझमा बातचित भए तापनि 2007 सालमा जुन द्विपक्षीय बैठक भएको थियो तत्पश्चात त्यो बैठकको फलाफल के भयो आजसम्म न त भारतको जनतालाई थाहा छ न त भुटानको जनतालाई थाहा छ। यो सार्वजनिक गरेको हुनुपर्छ। कारण 1949 सालको सन्धि मुताबिक कालिम्पोङ जिल्ला जो पहिला दार्जिलिङ जिल्लामा थिए अहिले अलग कालिम्पोङ जिल्ला परे र अहिले जलपाइगुडी जिल्ला पनि जलपाइगुडी डिस्ट्रिक्ट र अलिपुरद्वार जिल्ला भए ती जिल्लाहरूमा पर्ने डुवर्सका भूभागहरू 1949 सालको सन्धि अधीनस्थ भएकोले गर्दा हाम्रो माग यो हो कि यी कालिम्पोङ जिल्ला अनि डुवर्सका क्षेत्रहरूको आज पर्यन्त भारत सरकारकोमा यो भूभागलाई लिएर के स्टाटस छ त्यो सार्वजनिक गरेको हुनुपर्छ। साथसाथै अर्को फाँटलाई हेर्यो भने 1950 सालको इन्डो नेपाल फ्रेन्डशिप ट्रिटी पीस एन्ड फ्रेन्डशिप ट्रिटी लाई लिएर दुईवटा देशको जानकार या त यस विषयमा अन्तर्राष्ट्रिय सन्धि अनि मामिला विषयमा का विशेषज्ञहरूको एक कमिटी जसलाई इपिजी पनि भनिन्छ
या त फुल फर्ममा इमिनेन्ट पर्सन्स ग्रुप भनिन्छ, उहाँहरूको पटक पटक गरेर धेरैपल्ट दुई देशमाझमा बैठक पनि भयो। तर आजसम्म त्यो उहाँले दिएको रिपोर्ट, इपिजीले दिएको रिपोर्ट न त भारत सरकारले सार्वजनिक गरेको छ या त नेपाल सरकारले सार्वजनिक गरेको छ। आज इपिजीले दिएको रिपोर्ट भारत सरकारले लिएको छ या लिएको छैन, बुझाएको छ या बुझाएको छैन, बुझाएको छ भने भारत सरकारको के अडान छ, गोर्खा जनमुक्ति मोर्चाको माग हो यो। र आज तपाईहरुलाई हामीले यो पहाडले ब्रिटिश इन्डिया हुँदादेखि सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ भन्ने माग 1907 सालदेखि गरी आएको हो। पछिबाट भारत स्वतन्त्र हुनुभन्दा अगाडि पनि यो माग उठ्यो 40 को दशकमा। तत्पश्चात स्वायत्त शासनको कुरा पनि आयो। 80 देखि 1980 को दशकमा अलग राज्य गोर्खाल्यान्डको आन्दोलन पनि भए, 2007 मा पनि भयो अनि आज पर्यन्त पनि यो आन्दोलन 2017 मा पनि भएर बस्यो। तर यतिका समयसम्म आन्दोलन हुँदा हुँदै पनि भारतको गोर्खाहरूले अनि यी भूभागका जनताले न्याय माग्दा माग्दा पनि भारत सरकार चुपचाप बसिरहेको छ। र यो एउटा आइडेन्टिटी, एउटा चिनारीको प्रश्न पनि छ अनि भारतीय गोर्खाहरूको अस्तित्वको पनि कुरा छ यहाँ। र आज हामी यो भन्न चाहन्छौं, बडो दुःखको कुरो यो पनि छ कि हाम्रो देशप्रतिको प्रेम, देशप्रतिको भेदभाव मतलब भक्ति, देशप्रतिको प्रेम अनि देशप्रतिको भक्ति माथि शंकाको दृष्टिकोणले भारतको राजनीतिक मानसिकताले गोर्खाहरूमाथि हेरिरहेको छ। आज पनि भारतको राजनीतिक मानसिकता यही छ, गोर्खाहरूले भारत माताको स्वतन्त्र संग्रामदेखि आफ्नो अमूल्य योगदान दिए तापनि तत्पश्चात भारत स्वतन्त्र भए पश्चात पनि भारत माताको सेवा गर्दै आए तापनि अनि देशभक्ति र देश प्रेम देखाइरहे तापनि 1950 सालमा त्यसताका गृहमन्त्री सरदार वल्लभ भाई पटेल उहाँले जुन कुरो भारत स्वतन्त्रको पहिलो प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरूलाई पत्र मार्फत लेखिएका थिए, त्यो एउटा शंकास्पद अनि विवादास्पद पत्रको आधारलाई नै लिएर आज गोर्खाहरू माथि शंकालु दृष्टिकोणले अन्य जातिले हेर्ने गर्छन्, ताकि हामी भारत देशको प्रति हाम्रो देशभक्ति छैन भन्ने खालको यो प्रकारले हेर्ने गर्छन्। त्यसैको कारण आजसम्म हामी माथि एउटा भारतमा पोलिटिकल सफोकेसन भएको छ। हामीले राजनीतिक कारणले निस्सासेका छौं हामी। अनि त्यो चिठी आज म के लेखेको थियो तपाईहरुलाई अंग्रेजीमा लेखेकोले गर्दाखेरि म अंग्रेजीमा नै पढेर सुनाउन चाहन्छु। यो चिठीको अंश यो छ, हेर्नुस्, यो कहीँबाट पनि निकालिएको होइन, यो ऐतिहासिक दस्तावेज भारत सरकारकोमा छ र यो तपाईहरुले हेर्नुहोस्,
The first Home Minister of Independence India, Sardar Vallabhbhai Patel, had thrived a skeptical mind towards the Indian Gorkhas. His thoughtful thinking towards Indian Gorkhas clearly reflects in the letter written to then Prime Minister Pandit Jawaharlal Nehru in November 1950. He wrote, all along the Himalaya, in the north and northeast, we have on our side of a frontier a population ethnologically and culturally not different from Tibetans. Let me also consider the political consideration on this potentially troublesome frontier. Our northern and northeastern approaches consist of Nepal, Bhutan, Sikkim, Darjeeling, and tribal areas in Assam. The people inhabiting these portions have no established loyalty or devotion for India. Even Darjeeling and from pro-Mongolian prejudices. त्यहाँदेखि अरू पनि लेखेको छ अनि अर्को म प्रमुख यहाँले लेखेको छु यो कारणले गर्दाखेरि आजसम्म हाम्रो गोर्खाहरूले दुःख पाइरहेका छौँ यही पोलिटिकल माइन्डसेट 73 वर्ष भइसक्दाखेरि पनि आज भारत स्वतन्त्र भएको 73 वर्षमा पुग्दाखेरि पनि यही पोलिटिकल माइन्डसेटको कारणले गर्दाखेरि हाम्रो अस्तित्व र चिनारीमाथि शङ्कास्पद दृष्टिकोणले हेरिरहेको छ यहाँ के लेख्नु भएको छ उहाँले भने यो पण्डित जवाहरलाल नेहरूज्यूलाई त्यसताको गृहमन्त्री वल्लभभाई पटेलज्यूले लेख्नु भएको म त्यस समयको एकदमै हस्ती अनि एकदम कद्दार नेता थिए भारतका इफ चाइना उहाँले लेखेको हामीमाथि हेर्नु शङ्का त्यो छ इफ चाइना अट्याक्स इन्डिया द गोर्खाज अफ सिक्किम एन्ड दार्जिलिङ विल सपोर्ट चाइना भनेको छ because they are culturally and traditionally much alike with the Tibetans and Mongolians and have distrust and disrespect towards India. यी कारणले गर्दाखेरि आजसम्म हाम्रो भारत माताप्रतिको देश भक्तिप्रति भारत माताको देश प्रेमप्रति हामीलाई शङ्का गरिरहेको छ यो पोलिटिकल माइन्डसेट हो र त्यसले गर्दाखेरि हामीले आज भारतको माताको सेवा गर्दै यतिका वर्षसम्म हाम्रो सन्तानले गरेर आए तापनि हामीलाई यो दृष्टिकोणले हेरिरहेको छ र आज हामी चाहन्छौँ भारतमा भारतीय गोर्खाहरूको लागि अलग एउटा चिनारी हुनुपर्छ भारतको गणराज्य भित्रै अनि आज तपाईहरुलाई यो भन्न चाहन्छु कि जुन पुरो नर्थ इस्ट काउन्सिलको कुरा गर्दै थियौं त्यो भूभाग आज हामी पहाडको भूभाग गर्दैछौं र आज हामी अस्तित्व र चिनारीको लागि अलग राज्यको कुरा गर्दैछौं तर आज अलग राज्यको कुरा गर्दै पनि आज भारतवर्ष भरिको देशभरि छरेर बसेको गोर्खाहरूको लागि एउटा कुनै राज्यमा अलग राज्य बनिनु सक्छ हाम्रो लागि त्यसको फिजिकल डेभलपमेन्ट त्यसको सहुलियत केवल त्यो भूभागमा बनिँदै गएको भूभाग जो हाम्रो अलग भएर राज्य भएर गठन गरिन्छ उनीहरुको लागि हुन्छ तर सर्वभारतीय स्तरमा त्यहाँदेखि बाहिर बसोबास गर्ने गोर्खाहरूको लागि यो किसिमको हुँदैन यसैले गर्दाखेरि आज तपाईहरुले जुन भौगोलिक दृष्टिकोणमा जुन हामीले डिमार्केसन गरेका छौं कि यहाँनिर हाम्रो एउटा चिनारीको व्यवस्था हुनुपर्छ भन्ने त्यो हाम्रो एउटा अलग हो तर त्यो भौगोलिक जुन मानचित्र भित्र बसोबास गर्नेले त हो भोलिको दिनमा केही सहुलियत पाउला एउटा आफ्नो अलग राज्य पाएर तर त्योदेखि बाहिर बस्ने अन्य प्रान्तमा अन्य राज्यहरुमा बस्ने गोर्खाले भने त्यसको सम्भोग एउटा उपभोग गर्न सक्दैन केवल उहाँलाई एउटा आत्मसन्तुष्टि एउटा इमोसनल एउटा स्याटिस्फ्याक्सन के हुन्छ भने यस हाम्रो त्यहाँनिर एउटा राज्य छ भन्ने चाहिँ हुन्छ तर सहुलियत भन्ने पाएको हुँदैन त्यसले गर्दाखेरि आज जुन कुरो अलग राज्य गोर्खाल्यान्ड या अलग राज्यको निम्ति आज पर्यन्त कुनै पनि राजनीतिक दल
भारतको राष्ट्रिय राजनीतिक दल कुनै पनि राजनीतिक दलको माइन्डसेट दिने पक्षमा छैन। लिने हामी कराइरहेको छौँ त दिने एकजना पनि भएको छैन। अब दिने नभइकन पनि हामीले यहाँ आन्दोलनहरू गऱ्यौँ, धेरै हाम्रो सन्तानहरूलाई शहीद बनायौँ, धेरैमा हाम्रो सन्तानहरूलाई बेघर बनाइदियौँ, धेरै धनजनको हानि भयो, धेरैजनाले जेल जानु पर्यो, धेरैजनाले आत्महत्या गरे। तर दिने मेन्टालिटी जुन पोलिटिकल मेन्टालिटी छ, जुन माइन्डसेट छ पोलिटिकल माइन्डसेट इन्डियाको, आज पर्यन्त अलग राज्य गोर्खाल्यान्ड दिने पक्षमै छैन। धेरैपल्ट यहाँनिर कोसिस भयो यहाँको राजनैतिक दलले कि कोही न कोही राजनीतिक दलसँग, राष्ट्रिय राजनैतिक दलसँग यदि हामीले अलायन्स गऱ्यौँ, गठबन्धन गऱ्यौँ भने हाम्रो माग पुरा गर्छ भनेर त्यो कङ्ग्रेसको राजीव गान्धी, त्यति बेला स्वर्गीय राजीव गान्धी प्रधानमन्त्री हुँदादेखि प्रयास 80को 86को दशकदेखि अनि अहिले भारतीय जनता पार्टीसम्म पनि यसलाई हामीले एउटा ट्रायल बेसिसमा गऱ्यौँ, तर अहिलेसम्म पुगेन। 40 वर्ष पुग्दाखेरि पनि यो माग पुरा भएको छैन। यसोसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने तपाईहरुलाई यो पत्रकार सम्मेलनमा के भन्न चाहन्छु भने यदि तपाईले राम्रो बुझ्नुहोस् है, यसलाई तपाईले एकदमै कन्ट्राडिक्टरी आइजले एउटा आँखाले नहेर्नुहोस्। मैले के भन्न चाहेको भने हाम्रो चिनारी र अस्तित्वको लागि भारतको गणराज्यमा भारतले को संविधानले दिएको मुताबिक हामीलाई अलग राज्य हुनुपर्छ चिनारी र अस्तित्वको लागि, यो एउटा छँदैछ। तर आज दिने जो दिल्लीमा बस्ने, नर्थ ब्लकमा बस्ने होस् या साउथ ब्लकमा बस्ने होस्, या आज भारतको राष्ट्रिय राजनीतिको तौरमा दिने व्यक्तित्वहरूले या मानसिकताले दिने पक्षमा छैन अहिलेसम्म। किनभने पहिलाको मानसिकताले नै जोडेर आएको छ यो कुरो। र आज तपाईहरुलाई के भन्न चाहन्छु भने एउटा उदाहरण स्वरूप यदि कसैलाई स्ट्रोक भयो अरे, स्ट्रोक भइसकेपछि हामी डाक्टर कहाँ लान्छौँ? न्युरो सर्जनले या न्युरो फिजिसियनले हेर्छ स्ट्रोक भएकोलाई, अनि उहाँले दुईटा भन्छ कि तपाईहरुको ब्रेनमा ब्लड क्लट भएको छ र तपाईले आइदर तपाईले सर्जरी गर्नुपर्छ अर तपाईले दबाई खाएर जाति पार्नुपर्छ भन्ने हुन्छ। तर आज हाम्रो बिमारी सर्जिकल हो, हाम्रो त्यो ब्लड क्लट हामीले अपरेसन गरेर सर्जरी गरेर जाति पार्ने हो, तर सर्जरी गर्ने डक्टरै छैन अहिले दिल्लीमा। त्यसले गर्दाखेरि हामीलाई मेडिकल चाहिन्छ, एउटा दबाई खानुपर्छ अहिले यो बिमारको लागि, केही हदसम्म हामी जाति बनाउनको लागि। त्यसैको लागि म तपाईहरुलाई भन्न चाहन्छु, यो तपाईहरुले राम्ररी हेर्नुहोस्, यो एउटा संक्षिप्त रूपमा मैले लेखेर ल्याएको छु र म पढेर सुनाउन चाहन्छु। गोर्खाहरूको राष्ट्रिय चिनारी लिएर धेरै वर्ष अघिदेखि सङ्घर्ष चलिरहेको छ, त्यो तपाईलाई याद छ। तर अब यो यसमै नै कन्फ्युजन छ, हामी माग्नेहरूमै कन्फ्युजन भइरहेको छौँ। त्यसले गर्दाखेरि यो कन्फ्युजन संविधानले क्रिएट गरेको कन्फ्युजन होइन, यो कन्फ्युजन राजनीतिक दलले कन्फ्युजन क्रिएट गरिरहेको छ हामी माझमा। र आज कुनै पनि दलले चिनारीको खोजमा आन्दोलन गर्दैछ भने, कुनै पनि दलले अस्तित्वको खोजमा आन्दोलन गर्दैछ भने, यहाँको माग्ने दलहरूले केवल चिनारी र अस्तित्वको मात्रै गरेको छैन, तर सत्तापट्टिको पनि राजनीति गरिरहेको छ। आज यहाँको भौगोलिक विकासको लागि पनि त्यो राजनीतिक दलले कुरा उठाइरहेको छ, अनि राष्ट्रिय चिनारी र अस्तित्वको पनि लडाइँ गरिरहेको छ। यसलाई एउटा गाँजे माझे बनाएको छ। हाम्रो भनाइ हो कि भौगोलिक विकासको लागि इलेक्टोरल पोलिटिक्स, चुनावी राजनीति एक सेक्सनले एउटा पोलिटिकल पार्टीले गर्नुपर्छ। तर आज प्रिन्सिपलको, आइडियोलोजीको, सैद्धान्तिक राजनीति जसले चिनारी र अस्तित्वको कुरा अगाडि बढेर जान्छ, त्यो अलगै बस्नुपर्छ भन्ने हेतुले हाम्रो पार्टीले, गोर्खा जनमुक्ति मोर्चा पार्टीले अहिले हामी दुई भागमा
भनेको स्प्लिट अप भएको होइन, सेक्सन मात्रै लगाएको कामको कुरोलाई बाँडिदिएका छौँ। त्यसमा एक सेक्सनले, हाम्रो पार्टीको एक सेक्सनले, नेतृत्वहरूले या समर्थक या एक्टिभिस्टहरूले चुनावलाई हेरेर काम गर्छ भने एक सेक्सनले राष्ट्रिय चिनारीमाथि, राष्ट्रिय अस्तित्वमाथि काम गरेको हुन्छ। यो तपाईँहरूलाई स्पष्ट रूपमा पार्टीको अडन राख्न चाहन्छौँ। अर्को कुरो चाहिँ हेर्नुहोस्, कोही पनि राष्ट्रिय चिनारीको लागि अघि कोही मैले प्रथम पङ्क्तिमा जे भने त्यो कुरो नै म त्यहाँ राख्न चाहन्छु। फेरि दोस्रो फाँटमा पनि त्यो के हो भने कुनै पनि डेमोक्रेटिक फ्याब्रिक भएको गभर्मेन्टमा या सिस्टममा, डेमोक्रेटिक सिस्टममा या गणतान्त्रिक व्यवस्थामा हामीले नेसनल आइडेन्टिटी कसरी चाहिँ हासिल गर्ने, कसरी प्राप्त गर्ने भन्ने कुरोमा चाहिँ हामीले पोलिटिकल साइन्सको डेफिनेसनलाई, एक्सप्लेनेसनलाई राम्ररी बुझ्नु आवश्यक छ। हामीले आन्दोलन गर्छौँ, सब कुछ माग्छौँ, तर पोलिटिकल साइन्सको एक्सप्लेनेसन र डेफिनेसनलाई भने हामी अलग्गै राख्छौँ, फेरि त्यसलाई याद गर्दैनौँ। त्यसकै कारणले गर्दा हामी यहाँ चुक खाँदैछौँ। अब पोलिटिकल साइन्सको डेफिनेसन र एक्सप्लेनेसनले के भन्छ भने आज कसैले पनि एउटा शासन प्रणालीमा, राष्ट्रिय शासन प्रणालीमा अथवा अङ्ग्रेजीमा नेसनल गभर्नेन्समा भागीदारी पाए भने मात्र, या कुनै अल्पसङ्ख्यक, किनभने हामी अल्पसङ्ख्यक छौँ गोर्खाहरू, अल्पसङ्ख्यकले जाति, कुनै पनि अल्पसङ्ख्यक जातिले राष्ट्रिय चिनारी पाउन सक्छ भन्ने लेखिएको छ पोलिटिकल साइन्सको डेफिनेसन र एक्सप्लेनेसनमा चाहिँ। उसको नेसनल गभर्नेन्समा दो माइनोरिटी हो हामी, तर हाम्रो नेसनल गभर्नेन्स, राष्ट्रिय शासनमा चाहिँ हाम्रो भागीदारी हुनुपर्छ भन्ने हो। तब मात्रै नेसनल आइडेन्टिटीको कुरा आउँछ भन्ने चाहिँ पोलिटिकल साइन्सको डेफिनेसनले भन्दैछ। मैले बोलेको होइन, मेरो पार्टीले बोलेको होइन, तर त्यो पोलिटिकल साइन्सले भनेको डेफिनेसन के हो? अर्थात् कुनै यस्तो संवैधानिक व्यवस्था जसले देशको शासनमा त्यो जातिले भागीदार बनाएको होस्। आज गोर्खाहरूको सोध्नुहोस्, अब भागीदार नेसनल गभर्नेन्समा गोर्खाहरूको के रोल छ, जो हामी माइनोरिटीमा पर्छौँ। हामी 1.5 करोड भन्दैछौँ, 1.5 करोड यत्रो भारतको जनसङ्ख्यामा 1.5 करोड एउटा हामी माइनोरिटीमा छौँ। यो प्रश्न तपाईँहरूलाई, मतलब यो तपाईँहरूलाई आजको प्रेस भेलाबाट बताउँदै पनि छौँ। अर्को, यो कुरो यदि नेसनल गभर्नेन्समा हामी त्यति बेलासम्म हुन्थ्यौँ यदि हाम्रो गोर्खाल्यान्ड भएको भए। गोर्खाल्यान्ड एउटा संवैधानिक, एउटा गोर्खाल्यान्ड राज्य एउटा संवैधानिक वस्तु हुन्थ्यो र हामी नेसनल गभर्मेन्टमा जान्थ्यौँ। अहिलेसम्म असंवैधानिक व्यवस्थामा नै हामी बसिरहेको छौँ। यो संवैधानिक व्यवस्था पनि हुने थियो, अनि यस गोर्खाको देशमा शासनको भागीदारी पाउँथ्यो। त्यहाँदेखि चाहिँ हाम्रो गोर्खाको देशमा चाहिँ गोर्खाको एउटा शासन प्रणालीमा भागीदारी हुन्थ्यो, हाम्रो पार्टिसिपेसन हुन्थ्यो गभर्नेन्समा, नेसनल गभर्नेन्समा गोर्खाहरूको पार्टिसिपेसन हुन्थ्यो। तर राज्य र कुनै पनि राज्य केन्द्र सरकारमा जो पनि दल छ, चाहे कङ्ग्रेस होस्, चाहे भारतीय जनता पार्टी होस्, चाहे आज तृणमूल कङ्ग्रेस किन नहोस्, या कुनै पनि दल, राजनैतिक दल जसले चाहिँ आज नेसनल गभर्नेन्समा उहाँहरूको पार्टिसिपेसन छ, उनीहरू गोर्खाल्यान्ड दिने पक्षमा छैन। एउटा पनि तपाईँले उदाहरण दिनुहोस् कि अहिलेसम्म उहाँहरूले यो विषयमा पहल गरेको। त्यसले गर्दाखेरि आज यदि उनीहरू पक्षमा छैन भने जति बेला चुनाव आउँछ, चुनाव आउँदाखेरि चाहिँ यो हुन्छ कि हामी गोर्खाल्यान्डको लागि अगाडि जाँदैछौँ। अनि हामी पनि मौका परेर भारतवर्षभरि छरेको गोर्खाले गोर्खाल्यान्डको लागि भोट दिएर गएको त धेरैपल्ट यस्तो खालके उदाहरण स्वरूप हामीले भोट हालिसकेका छौँ, दिइरहेको छौँ। त्यसले गर्दाखेरि आज गोर्खाल्यान्ड शब्द केवल चुनावमा प्रयोग गर्ने एउटा मिठो शब्द भएको छ। अब उसो यो शब्दलाई चुनावको मुद्दा बनाउनु हुँदैन। यसोस्ले गर्दा आज हेर्नुहोस्, यो कुराहरू यति एउटा के भइरहेको गएको छ भने अब विडम्बना भएर गएको छ कि यति बेला हामीले चुनावको बेलामा उठाउनुपर्छ, पाउनुपर्छ भन्ने। तर त्यही राजनैतिक दलहरू भोलि शासनमा जाँदाखेरि हाम्रो विरोध भइरहेको छ।
न त हामीलाई कुनै राष्ट्रिय दलको माथि विश्वास रह्यो अब, न कुनै क्षेत्रीय दलको सँग विश्वास रह्यो। अनि अर्को तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु कि यो बाहेक पनि मैले अघि नै भनिहालेँ, दबाई दुई किसिमको छ, एउटा अपरेसन गर्नुपर्छ सर्जिकल अपरेसन, एउटा मेडिकेसन छ। त्यो बाहेक पनि हामीले आज कुनै शल्य चिकित्सा या अपरेसन सर्जिकल काम गर्न सक्दैन होला, त्यो डक्टर पाएन अरे। तर अहिलेसम्म हामी फेरि त्यतिकै बसिरहने अनि त्यही राजनैतिक अवहेलनाको शिकार भइरहने गोर्खाहरू त्यही हामीलाई तिरस्कारको नजरले हेरिरहोस्। हाम्रो भावी पिँढी पनि यही लडाइँमा लडिरहने केही त होला नि त। त्यो बाहेक पनि अरू केही हुनसक्छ। अहिले दिने पक्षहरू त्यसमा छैनन् भने आज त्योभन्दा अरू पनि त हुनु सक्ला। त्यसले गर्दाखेरि हामीले एउटा के गरेको छ भने आज गोर्खाल्यान्ड सम्भव छैन भने, तर भारतीय राजनैतिक परिपाटीमा, भारतको देशमा, भारतवर्षभरि छरेर बसेको गोर्खा सन्तानलाई एउटा संवैधानिक न्याय पाउनुपर्छ भन्ने हेतुले संविधान, भारतको संविधान मुताबिक पनि अलिकति गोर्खाल्यान्डदेखि अलिक पछाडि गएर अरू केही पनि त हुनसक्छ भन्ने कुरो हो। यसमा हेर्नुहोस्, तपाईँहरूलाई म भन्न चाहन्छु, आजसम्म के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा राजनैतिक संस्था जसले यो चिनारी र अस्तित्वको कुरा गरेर लान्छन्, तर विचारधारा भने पछाडि हुन्छ। तर हामी चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाले कि विचारधारा चाहिँ अगाडि हुनुपर्छ अनि राजनैतिक संस्थाले चाहिँ त्यो फलोअप गर्नुपर्छ। र आज हामी त्यो नयाँ सोच र नयाँ विचारले त्यो बनाएको छौँ। र आज तपाईँहरूलाई भन्न चाहन्छौँ, अहिले जुन अडान हामी लिँदैछौँ यो विचारधाराको अडानलाई हामीले स्वीकार गरेका हौँ। आज तपाईँहरूको एउटा संस्था त भन्दिनँ, यो एउटा विचारहरूको उपज हो, एउटा गोर्खा भारतीय विचार मञ्च। यो कुनै संस्था होइन, अपोलिटिकल पार्टी अर्गनाइजेसन पनि होइन। यो विचार मञ्च, गोर्खा भारतीय विचार मञ्च, यो भारतीय गोर्खाहरूको बौद्धिक क्षमता भएको बौद्धिक जमातहरूको एउटा साझा विचारधारामा आएको संस्था पनि भन्दिनँ, विचारधाराको मेल मात्रै हो यो। त्यसले गर्दा आज गोर्खा भारतीय जुन विचार मञ्च छ, जो आज भारतवर्षभरि छरेर बसेको गोर्खाको बौद्धिक जमात छ, उहाँहरूले मोर्चामाथि एउटा आस्था र विश्वास गरेकोले गर्दाखेरि उहाँहरूको विचार पनि हामीलाई आइरहेको छ। यही कारणले गर्दाखेरि आज तपाईँहरूलाई म भन्न चाहन्छु, यो आज अघि नै भनिहालेँ, भोलि यहाँनिर नर्थ इस्ट काउन्सिल पनि भयो अरे, यहाँ भोलि अलग राज्य गोर्खाल्यान्ड पनि भयो अरे। तर यो बनिएको जग्गाको हामी जनताले यसको सहुलियत यहाँ उपभोग गर्न पाउँछौँ, तर भारतवर्षभरि छरेर बसेको गोर्खाले यसको उपभोग गर्न पाउँदैन। र यसमा अब सबै भारतको वर्षभरि छरेर बसेको गोर्खाहरूको जनप्रतिनिधि त्यहाँ बाई इलेक्सन चुनाव मार्फत आएको हुनुपर्छ। मैले भने यसको भौगोलिक सीमाङ्कन रेखा हुँदैन। यो भारतवर्षभरि जहाँ जहाँ राज्यमा छ गोर्खाहरू त्यहाँ त्यहाँ नै लागू हुनुभएको हुनुपर्छ। र तर त्यो अल इन्डिया गोर्खा एसेम्ब्लीमा जो पनि चुनेर आउँछन् उहाँहरू एउटा एडल्ट फ्रेन्चाइज, एउटा चुनावको प्रक्रियामा चुनेर आएको हुनुपर्छ। र प्रत्येक राज्यहरूबाट, प्रत्येक जिल्लाहरूबाट, भारतको प्रत्येक प्रान्तहरूबाट गोर्खाहरूको प्रतिनिधि त्यो अल इन्डिया गोर्खा एसेम्ब्लीमा भएको हुनुपर्छ। अर्को, यो अल इन्डिया गोर्खा एसेम्ब्लीले सर्वभारतीय स्तरमा गोर्खाहरूको हित, भलाइ र राजनीतिक सुरक्षामाथि काम गर्नेछ। यो एउटा हो। र यो संविधानको संशोधन गरेर भारत सरकारले यथाशीघ्र हामीलाई दिएको हुनुपर्छ। यसमा तपाईँहरू कन्फ्युजन नहुनुहोस् है। फेरि नर्थ इस्ट काउन्सिल अलग्गै हो, यो अलग्गै हो। यो नर्थ इस्ट काउन्सिल त हामीले यो क्षेत्रलाई माग्दैछौँ, तर यो सर्वभारतीय स्तरको कुरो हो। र आज यो अल इन्डिया गोर्खा एसेम्ब्ली कसरी बनिनुपर्ने
यसको प्रारूप कस्तो हुनुपर्ने, कसरी बनाउनु पर्ने, के खालको पर्ने, यो एक्सपर्टहरूले, कन्स्टिट्युसनल एक्सपर्टहरूले, यसको जानकार एक्सपर्टहरूले यसको रूपरेखा तयार गरिदिएको हुनुपर्छ। अनि कतिवटा कुरो हामीसँग पनि छ त्यसको दस्तावेज, या हामीले तयार गरेका छौँ, या गोर्खा भारती मञ्चले पनि, विचार मञ्चले पनि तयार गरेको छ, हामी पार्टीले पनि तयार गरेको छौँ। त्यो ती एक्सपर्टहरूलाई हामी बुझाउन चाहन्छौँ। अनि त्यो आधारमा बनाएको हुनुपर्छ। यो हामी भारत सरकारलाई यो भनिदिएका छौँ आज। र यसको विषयमा हामी चाँडै नै प्रत्येक राज्यको मुख्यमन्त्री, केन्द्रशासित प्रदेशको उपराज्यपाल, साथसाथै भारतको प्रधानमन्त्री, गृहमन्त्री अनि सम्बन्धित विभागलाई हामी पत्रचार गरेको हुन्छौँ। अनि यो अल इन्डिया गोर्खा एसेम्ब्लीको निम्ति हामी अन्य प्रान्तको जहाँनिर गोर्खा समाजहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि यस विषयमा अवगत गराएर उहाँहरूबाट पनि यो प्रकारको पत्रहरू उहाँहरूकै राज्य सरकार या उहाँहरूको केन्द्रशासित प्रदेश या भारतको प्रधानमन्त्रीलाई एउटा पत्र लेख्ने पनि उहाँहरूलाई आह्वान हामी चाँडै नै गराएको हुन्छौँ। र त्यसले गर्दाखेरि अब यो अल इन्डिया गोर्खा एसेम्ब्ली आज एउटा गोर्खाहरूको चिनारी बोक्नुको निम्ति एउटा हामीले डोको बनाइदिएको छौँ। यसमा तपाईँहरूलाई कसैलाई पनि आज तपाईँको सम्प्रसारण भइसके पश्चात यो कुरोमा कहीँ पनि तपाईँहरूलाई जान्नु इच्छा छ, होइन, हामीलाई पनि अझै जान्ने इच्छा भयो, या यसमा के छ कसो छ भन्नु चाहनुहुन्छ भने आज नै तपाईँहरूको मार्फत म भन्न चाहन्छु, तपाईँहरूले कहीँ पनि बोलाउनुहुन्छ, भारतको कुनै पनि प्रान्तमा हामीलाई यसमा सम्पर्क राखेको गर्दाखेरि यो इन्टेलेक्चुअल फोरम जस्तो हो। तर फोरम पनि भन्न सकिँदैन, यो एउटा अदृश्य रूपमा बसेको एउटा संस्था जस्तो मात्र हो। र तपाईँहरूलाई यो मैले बताइदिएँ। र आज तपाईँहरूलाई यो भन्न चाहन्छु कि आज भारत जनता अगाडि सार्वजनिक गरेको हुनुपर्छ। अर्को इमिनेन्ट पर्सन ग्रुपले बुझाएको रिपोर्टमाथि भारत सरकारले के बुझाएको छ, यो सन्धि सम्बन्धित भूभागमा बस्ने र हामीलाई भारतीय गोर्खालाई भारत सरकारले जनाएको हुनुपर्छ। र हाम्रो माग हो 1950 सालको र 1949 सालको कतिपय धाराहरूको संशोधन गरेको हुनुपर्छ, ताकि त्यो संशोधनले भारतीय गोर्खा अनि यो भूभागमा बस्ने जनतालाई एउटा संवैधानिक न्याय पनि पाउन सकौँ, राजनीतिक न्याय पनि पाउन सकौँ, यो हाम्रो भनाइ हो। अनि अर्को कुरो त्यो सँगसँगै सन्धि सँगसँगै दोस्रो कुरो हो कि दार्जिलिङ पहाड, तराई र डुवर्सलाई लिएर नर्थ इस्ट काउन्सिलमा गाभिएको हुनुपर्छ भन्ने हाम्रो अर्को माग हो। र सर्वभारतीय स्तरमा पार्टीको माग हो कि भारत सरकारले यथाशीघ्र अल इन्डिया गोर्खा एसेम्ब्ली गठन गरेको हुनुपर्छ, त्यो पनि संविधानको दायराभित्र राखेर गरिदिएको हुनुपर्छ। यो हाम्रो भनाइ हो। र यो आज हामीले तपाईँहरूलाई यो बताइदिउँ। र तपाईँहरूको पनि यसमा केही प्रश्नहरू छ भने तपाईँले गर्नु सक्नुहुन्छ। अल इन्डिया गोर्खा एसेम्ब्ली भन्नुहुँदैछ नि, त्यो तपाईँले बेसिकली भन्नुभएको थियो एउटा जोग्राफिक सेन्ट्रिक ठाउँ होइन, जोग्राफीमा केही लिमिट हुँदैन यो, है? मतलब यो जोग्राफिकल या भौगोलिक डिमार्केसन यसको छैन, है? सो अल इन्डिया गोर्खा एसेम्ब्ली कुन चाहिँ कन्स्टिट्युसन, कुन चाहिँ सेड्युल, कुन चाहिँ के चाहिँ कहाँ चाहिँ हाल्नुपर्ने, कुन चाहिँ के चाहिँ इम्प्लिमेन्ट गर्नु? हेर्नुहोस्, यो तपाईँ हेर्नुहोस्, हामीले भनेको छौँ संविधानभित्रको कुरो हो, यो संविधानले दिएको हुनुपर्छ। र हामीले एउटा प्रारूप तयारी गरेको छौँ, या विचार मन्त्रीले प्रारूप तयारी गरेको छ, त्यो तपाईँहरू हामी चाँडै नै यो भारत सरकारलाई पठाइदिएको हुन्छौँ। यसमा मैले अघि नै भनिहालेँ, हामीले तयारी गरेको मात्र नि, भारत सरकारले उहाँहरूको एक्सपर्टहरूलाई पनि राखेको पर्छ। तर हामीलाई पोलिटिकल सपोकेसन भइसक्यो, यहाँनिर निस्सासिसक्यौँ हामी राजनैतिक तौरले। अब कति दिनसम्म निस्सासिने, मर्ने हामी राजनीतिक तौरमा के चाहिँ हामीलाई तिमीहरू पोलिटिकल डेथ भनिदिनुपर्छ हामीलाई। गोर्खाहरू चाहिँ इन्डियामा बसेको पोलिटिकल डेथ भन्यो भने हामीलाई मऱ्यो भनेर हामी सम्झिन्छौँ। तर यसरी निस्सासेर राख्नु पाउँदैन। र त्यसले गर्दाखेरि संविधानभित्र नै
यदि अलग राज्य गोर्खाल्यान्ड दिने उहाँहरूकोमा सोच छैन या राजनैतिक मानसिकता छैन भने कमसे कम हामीलाई दबाई त देऊ, दबाई त देऊ, अपरेसन नगर, सर्जरी नगर, दबाई त देऊ हामीलाई। त्यो दबाईको लागि नै अल इन्डिया गोर्खा के अरे यो एसेम्ब्ली भनेको। यसको तर तपाईँ कि कुनै पनि एउटा के प्रेसिडेन्ट छ यसको यो कन्स्टिट्युसनमा द कन्ट्री के भनौँ यसको केही प्रेसिडेन्ट छ अल इन्डिया जुन चाहिँ गोर्खा अनि यो त हामी त माग्ने हो। डिफरेन्ट नो नो वी आर डिमान्डिङ न इट्स यो त गभर्मेन्ट अफ इन्डियाले उनीहरूले सोच्नुपर्छ यसमा। आज तपाईँहरूलाई यत्रो बोलाएर बोलेको नि गभर्मेन्ट अफ इन्डियालाई पनि भनेको हामीले इलेक्सनको कुरा गर्नुभयो है, भाइ एकजना इलेक्सनको अल इन्डिया गोर्खा एसेम्ब्ली इलेक्सन भएर सबैबाट जानु पर्यो भन्नुहुन्छ होइन, त्यो कति सिटको चाहिँ माग्नुहुन्छ, कति होइन त्यो त भाइ त्यो त अहिले तपाईँलाई त्यस्तो खालको नसोच्नु न। आज भन्यो यसको भने त प्रारूप यसको कस्तो प्रकारको स्ट्रक्चर हुन्छ न एक्सपर्ट कमिटीले यो बनाएको हुन्छ। विनयजी तपाईँ संविधानको आधारले जुन चिज माग्नुहुँदैछ गभर्मेन्ट अफ इन्डियाकोमा यो गोर्खा एसेम्ब्ली भनेको जुन एउटा प्रपोजल तपाईँ राख्नुहुन्छ, बट गभर्मेन्ट तपाईँको यो दाबी किन राख्ने जनताले किन यो दाबीलाई तपाईँलाई खाने, किनकि आउँदो चुनाव आउँदैछ, यो चुनावको अगाडि गोर्खा जनमुक्ति मोर्चा एउटा ललिपप त होइन गोर्खा जनताको लागि। सुन्नुहोस् मैले तपाईँहरूलाई के भनेको छु भने 16 तारिक जनवरीमा मैले मेरो स्ट्यान्ड लिएको छु। चुनावसँग मेरो कुनै सरोकार छैन। आज पनि तपाईँलाई भन्छु म होइन सुन्नुहोस् भाइ लेट मी कम्प्लिट माई म चुनावसँग मतलब छैन। यो चुनाव सम्बन्धित मुद्दाहरू पनि होइन, यो राष्ट्रिय चिनारीको कुरा आउँछ। हामीलाई अहिलेसम्म अन्याय भइरहेको छ राजनैतिक तौरमा पनि संवैधानिक तौरमा पनि। त्यसले गर्दाखेरि हामी चुनावसँग साट्नुको लागि यो चिज ल्याएको होइन। आज हामीलाई भारतवर्षभरि चुनाव त पश्चिम बङ्गालको हुँदैछ भाइ, तपाईँको प्रश्नले प्रश्न पश्चिम बङ्गालको आउँदैछ। सुन्नुहोस् न, चुनाव पश्चिम बङ्गालको आउँदैछ। मैले कुरा गर्दैछु अल इन्डिया गोर्खाको, अल इन्डियामै चुनाव हुँदैछ। एमपी इलेक्सन भए तपाईँले यो प्रश्न त ठिक हुन्थ्यो, रिलेभेन्ट हुन्थ्यो यो क्वेसन। एमपी इलेक्सन छैन। एमपी इलेक्सन 2024 2021मा त यो बेङ्गल एसेम्ब्ली हो। त्यसले गर्दाखेरि आज यो चुनावको लागि ललिपप होइन भाइ। यो हामीले सोचेर सम्झेर हामीले आजसम्म जुन हिस्टोरिकल एउटा गल्ती भयो, ऐतिहासिक गल्ती भएको छ, त्यसलाई सुधार्न हामी चाहन्छौँ। सुन्नुहोस् न, यो कुरा छोड्पछि तपाईँले जुन चाहिँ भन्नुभयो इन्डो भुटान के अरे त्यो ट्रिटीको जुन चाहिँ संशोधन गर्नुपर्छ भनेर त्यो 2007मा भइसकेको छ होइन। सो त्यसपछि कुन चाहिँ तपाईँ 2007मा भएको छ, मैले त्यही भने दुईवटा क्लज भइसकेको छ 2007मा भएको छ। जुन चाहिँ आम सुन्नुहोस् न, अरे तपाईँले मैले 2007 त अघि नै तपाईँले भन्नुभन्दा अगाडि भनिसकेको नि। तर 2007को कुरो आजसम्म हामीले सम्पूर्ण रूपमा सार्वजनिक भएको छ, पब्लिक डोमेनमा अहिले आएको छ। जस्तै अब जति आर्म्स इम्पोर्ट गर्दाखेरि पहिला जुन चाहिँ इन्डिया गभर्मेन्टबाट त्यो बाइलेटरल इस्यु हो, उनीहरूको माथिको इस्यु। तर दुई देशको त्यो बाइलेटरल इस्युमाथि यहाँ मुनिको जनताले चाहिँ पिसिनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो। हेर्नुहोस्, देशलाई उनीहरूलाई फाइदा होला, तर यहाँ मुनि हामी बस्ने जनता चाहिँ हामी पिरलेको छौँ, थिचिएको छौँ। आज गोरुको जुजाइमा बाछाको मिठाई भइरहेको छ, बाछा चाहिँ हामी भएको छौँ। त्यसले गर्दाखेरि हामीले भनिहाल्यो हाम्रो कन्स्टिट्युसनल एक्सपर्टहरू र सबैलाई लिएर हामी काम गर्दैछौँ। र तपाईँहरूले यो आजको जुन स्ट्यान्ड छ, हामीले 3टा स्ट्यान्ड लिएको छौँ, सन्धि बारेमा, नर्थ इस्ट काउन्सिल बारेमा र अल इन्डिया गोर्खा एसेम्ब्ली बारेमा। यो चाहिँ पार्टीको अब इलेक्टोरल होइन, तर हाम्रो यता आइडियोलोजिकल एउटा सैद्धान्तिक जुन प्रकारले प्रिन्सिपल एउटा लिएर जाँदैछौँ त्यसको लडाइँ हो। र हामी यो आन्दोलन तपाईँलाई यो पनि भन्न चाहन्छु, किनभने आज सबैले फेरि आन्दोलन हुने रहेछ। यो आन्दोलनमा न त शहीद हुन्छ, न यहाँनिर 144 धारा लाग्छ, न कसै टाउकोमा केस लाग्छ, न कसैलाई यहाँनिर सामान्य जीवन रहन्छ। तर यो बौद्धिक आन्दोलन हो। हामी कागजपत्रको आधारमा भारत सरकारसँग लडाइँ लडेको हुन्छौँ। तपाईँ एकदमै क्लियर हुन्छ। जस्तो तपाईँले भन्नुहुँदैछ इन्डो नेपालको आर्टिकल 7 नै संशोधन गर्नुपर्छ, तपाईँ एकदमै क्लियर हुन्छ है। इन्डो भुटानको चाहिँ अहिले कुन चाहिँ आर्टिकल चाहिँ 10वटा छ है, 10वटा आर्टिकल कुन चाहिँ? हेर्नुहोस्, अहिलेसम्म उनीहरूले लिज ल्यान्डदेखि सिडेड ल्यान्ड पनि भनेको छ, क्लियरली भएको छैन। हामीलाई सुन्नुहोस् न भाइ, तपाईँले गभर्मेन्ट अफ इन्डियाले र गभर्मेन्ट अफ
भुटानले जोइन्टली भन्नुपर्छ कि भुटानले भन्नुपर्छ यो भूभागहरू चाहिँ हामीले भारतलाई अन्तर्भुक्त दिइसक्यौँ भनेर भारतले पनि भन्नुपर्छ, डाइरेक्ट डिक्लेयर गर्नुपर्छ कि यो भूभाग चाहिँ हाम्रोपट्टि छ भनेर। मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि इन्डो भुटान ट्रिटीमा त्यो कुरा नै छैन नि त। इन्डो भुटान ट्रिटीमा त अरू कुराहरू मात्रै छ नि। आज तपाईँ स्वयं कालिम्पोङको वाइ कालिम्पोङमा अझै पनि अनि सुन्नुहोस् न भाइ, अरे वाइ अझै पनि कालिम्पोङमा को जमिनहरू हाट बजारदेखि लिएर राजाको रोयल प्यालेसदेखि लिएर माथि आज जुन हस्पिटल बनिएको छ, सब डिभिजनल हस्पिटल, त्यहाँनिर डिस्ट्रिक्ट हस्पिटल बनिएको छ, त्यो जहाँ सबै ल्यान्ड अहिले पनि खोजेर लग्यो भने भुटानको ल्यान्ड छ भाइ। त्यो चाहिँ किन क्लियर गर्दैन? किन क्लियर क्ल्यारिफाई गर वेदर दिस ल्यान्ड यो गाभेको छ भन। गाभेको छ कुन आधारमा गाभ्यो? 1949 को ट्रिटीले भेटेको छ, त्योभन्दा अगाडि धेरैवटा हेर्नुहोस्। आज 1949 र 50 को ट्रिटी गरेर तितेलिया सन्धिदेखि लिएर सुगौली सन्धिदेखि लिएर सिन्चुला सन्धिहरू सबै हेर्नुपर्छ हामीले। त्यो सन्धिहरू पनि त हेर्नु पर्यो हामीले। त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो भन्नुको मतलब क्लियर डिमार्केट भन्नुपर्छ, डिक्लेयर। अहिलेसम्म मुख चाहिँ खोलेको छैन, आज मुखै खोलेको छैन। यो भूभागहरू हाम्रोमा आयो अनि आज ती वार छ, डेमोक्रेसीको वार भन्दा पनि चुनाव एउटा फङ्सन हो। त्यो वारमा तपाईँको पार्टी फङ्सनली लड्छ, तपाईँले एक्सपेक्ट मैले भने भाइ नो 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 भाइ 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 सुन, हजुर इलेक्सनको मलाई क्वेसन नगर्नु। अनएथिकल इरिलिभेन्ट क्वेसन मैले अघि नै भनेको छु। मलाई यो सब्जेक्ट म्याटरमाथि मात्रै गर्नु भाइ। त्यो तपाईँले अहिले अघि नै मैले फर्स्टमै मैले भनेको थिएँ, अनएथिकल इरिलिभेन्ट क्वेसन चाहिँ मलाई नगर्नु। बट म्याक्सिमम तपाईँले नो नो हामी आउँछौँ गोर्खा भारती विचार मञ्चले के तपाईँको पार्टीलाई समर्थन गरेको भनेर मान्नु? एउटा कुरो भाइ यस्तो हो, गोर्खा उहाँको क्वेसनमा म के एड गर्न चाहन्छु भन्दाखेरि यही नाम भएको मिस्टर सिके श्रेष्ठले सोच गरेको थियो पहिला। यही नाम भएको संस्था मिस्टर सिके श्रेष्ठले गर्नुभएको थियो पहिला क्या। उहाँकै हो त्यो, यही मञ्च उहाँले पनि यो मुद्दाहरू उठाइरहेको छ। एउटा कुरा हेर्नुहोस्, आज होइन सबै विचारधाराहरूको लाई समागम यो गोर्खा भारतीय विचार मञ्च हो। यहाँ एक व्यक्ति छैन, यहाँ धेरै व्यक्तिहरू छन्। यसलाई एउटा हामीले एउटा जस्ट एउटा प्लेट दिएको मात्रै, प्लेटफर्म मात्रै दिएको। अनि यसमा धेरै बौद्धिक जमातहरू दार्जिलिङ कालिम्पोङमा र पाहाडको मात्रै छैन, सर्वभारतीय स्तरमा छन्। उहाँहरूले आएको कुरो उहाँहरूबाट हामीलाई दियो। हामीले पनि यसलाई गहन अध्ययन गरेपछि पार्टीले यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने हेतुले हामीले एक्सेप्ट गरेका छौँ र हामी बोकेर जाँदैछौँ। तर तपाईँले अहिले जुन प्रश्न उठाउनु भयो, कसै एक व्यक्ति विशेषसँग सम्बन्ध चाहिँ नभनिदिनुहोस्। त्यो यो मैले भने एक विशेष व्यक्तिको विचार होइन, यो विचार गर्ने विचारकहरूको समागमको विचारधाराहरू हो। होइन, गैर राजनैतिक संस्थाले अहिले राजनैतिक संस्थालाई दिइरहेको छ यो कुरा। अहिले भनेपछि तपाईँको पार्टीलाई समर्थन गरेको भनेर मान्नु? अनि किनकि यसमा त मूल खाम्बो सिके श्रेष्ठ नाम छँदैछ, उनले अघिबाटै उठाएको मुद्दा हो यो। हेर्नुहोस्, मैले भनिहालेँ सबै विचारकहरूको विचारधारा हो यो होइन। त्यसमध्येमा सिके श्रेष्ठ सर पनि हुनसक्छ यस भित्रमा, र आज उहाँको विचारधारामा अर्को नोमेनक्लेचर हुनसक्छ या केही विचारहरू होला, त्यसलाई पनि हामी एक्सेप्ट गर्छौँ। आज यो गोर्खा भारतीय विचार मञ्च जो छ, उहाँहरूको विषयहरूलाई जो बौद्धिक जमातको विषयहरूलाई हामीले एक्सेप्ट गरिसकेपछि यसलाई मैले अघि नै भनिहालेँ, विचारहरूले चाहिँ राजनीतिक संस्थालाई पछ्याइरहेको थियो अहिलेसम्म चाहिँ। अहिले चाहिँ हामीले के गरेको छौँ भने विचारहरू चाहिँ अगाडि राखेर राजनीतिक संस्था चाहिँ पछिबाट जाँदैछौँ। त्यसले गर्दाखेरि आज यो दुईजनाको समागम सम्भव छ र सम्भव भएकोले गर्दाखेरि नै आज हामीले यहाँनिर तपाईँहरूको अगाडि एउटा सार्वजनिक गरेको। अच्छा, गोर्खा नेसनल एसेम्ब्लीको मागले गोर्खाल्यान्डको मागलाई उछिटाउँदैन? हेर्नुहोस्, मैले त गोर्खा नेसनल काउन्सिलको कुरा गरिनँ, एसेम्ब्लीको मागले मैले अल इन्डिया गोर्खा एसेम्ब्लीको कुरा एसेम्ब्लीकै गरेँ। कुरा गरेको छु। मैले गोर्खा नेसनल काउन्सिलको कुरा गरेको छु। काउन्सिलको कुरा गरेको होइन मैले। हजुर, यो जुन एसेम्ब्लीकै मागले गोर्खाल्यान्डको मागलाई उछिटाउँदैन? यसलाई हेर्नुहोस्, तपाईँले छिटाउँदै तपाईँले अघि नै मैले एउटा क्लियर यसमा डिमार्केसन गरिदिइसकेको छु कि यहाँ सुन्नुहोस्, आज म तपाईँहरूलाई भन्न चाहन्छु कि आज तपाईँहरूले जहीँ पनि जानुहोस्, जुनै पनि राष्ट्रिय दलहरूले गोर्खाल्यान्ड विरोध गरिरहेको छ होइन। अनि जो चाहिँ हामीलाई चाहिन्छ पनि कि हामीलाई अलग राज्य गोर्खाल्यान्ड चाहिन्छ। तर अघि नै मैले भनिहालेँ, आज भारतको राजनैतिक मानसिकता
गोर्खाल्यान्ड दिने पक्षमा कुनै राजनैतिक दल पनि नै छैन भने हामीलाई त बिमारले सताइरहेको छ नि त। त्यसले गर्दाखेरि आज तपाईँलाई म के भन्न चाहन्छु भने आज अपरेसन हुँदैन भने कमसेकम दबाई त देऊ भनेर खातीले गर्दाखेरि यो मागेको। तर तपाईँले कहीँ कतै पनि तपाईँहरूले गोर्खाल्यान्डको मुद्दालाई यसले उछिटाउँदैन। गोर्खाल्यान्ड अलग्गै हो, यो अल इन्डिया गोर्खा एसेम्ब्ली अलग्गै हो। टिएमसी सरकारले के सपोर्ट गर्ला? टिएमसी सरकारले सपोर्ट गर्ला? हेर्नुहोस्, अब यो हाम्रो पार्टीको स्ट्यान्ड हो। आज टिएमसीले गर्ला कि कङ्ग्रेसले गर्ला कि भारतीय जनता पार्टी, त्यो आफ्नो उनीहरूको पार्टीको हो। किनभने हामी टिएमसी पार्टीभित्र छैनौँ, हामी भारतीय जनता पार्टी या कुनै राजनीतिक दलभित्र। हाम्रो स्ट्यान्ड हामी दिएको छौँ। उहाँलाई यदि यो कुरो ठिक हो, गोर्खाले न्याय पाउनुपर्छ भन्ने कुरा छ भने उहाँले सपोर्ट गर्ला। होइन यिनीहरूलाई होइन यतिकै कचेर राख्नुपर्छ भन्नु नगर्ला। यो त उनीहरूको आफ्नो आफ्नो पार्टीको नीति निर्धारणमा निर्भर गर्ने कुरो हो। तर जहाँसम्म जब तपाईँले टिएमसी पार्टीको कुरा निकालिहाल्नुभयो भाइले, त्यसको लागि म भन्न चाहन्छु, जब यहाँ दार्जिलिङ हिल युनिभर्सिटीको कुरा आएको थियो, जब यहाँ शिलान्यास कार्यक्रम भयो, त्यति बेला हाम्रै अगाडि, तपाईँहरूको अगाडि, सबैको अगाडि पश्चिम बङ्गालका वर्तमान मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले गोर्खाहरूको रक्षा सुरक्षा म गर्छु भनेर उहाँले वचन दिएको थियो। तत्पश्चात 2019को लोकसभामा नक्सलबाडीको जनभेलामा पनि म अनि अमर सिंह राई उपस्थित भएको जग्गामा पनि उहाँले यही कुरो दोहोऱ्याउनु भयो। त्यसको भोलिपल्ट कालचिनीमा पनि मोहन शर्मा र मेरो उपस्थितिमा यही कुरा दोहोऱ्याउनु भएको थियो सुश्री ममता ब्यानर्जीले। र आज यदि सुश्री ममता ब्यानर्जीले पनि गोर्खाहरू रक्षा गर्छ भने आज हामीले जुन दबाई माग्दैछौँ त्यो दबाई दिनुमा उहाँ पनि पश्चिम बङ्गाल मुख्यमन्त्री भएकोले गर्दा एउटा राष्ट्रिय राजनीतिज्ञ भएकोले गर्दाखेरि उहाँको पनि एउटा पहल गरिदियोस् भनेर हामीले यो नाम त दिएको छैनौँ, तर यसमा पहल गरिदिनुहोस् है, यस्तो खालको पनि हुनसक्छ भन्ने कुरो चाहिँ हामीले एउटा उहाँको ज्ञानमा चाहिँ हालिदिएको छौँ। हजुर, विशेष म छोटोमा एकैचोटि दुईवटा प्रश्न सोध्छु है। जुन चाहिँ तपाईँले यो कार्य होइन ढिलो छिटो उठाउनु हुँदैछ है, यो हुनसक्छ सराहनीय होला। तर हेर्नुहोस्, जुन चाहिँ तपाईँले यो सम्झिनु भयो कि भारतीय गोर्खाली पिसिएको कयौँ भयो भन्ने पनि तपाईँले होइन पिसिएको पिसिरहेको छ भन्नुभयो नि होइन, गोर्खाहरू पिसिरहेको छ भन्ने कुरो जुन चाहिँ हो, यो पिसिनु त कयौँ वर्षदेखि पिसिँदै आएको हो नि त। तर आज अचानक आएर तपाईँले कहाँबाट याद भयो कि भारतीय गोर्खाहरू पिसिँदैछ? मेरो उमेर कति पुग्यो? म 100 वर्ष पुगेँ, 150 वर्ष पुगेँ। तरै पनि हुनसक्छ भाइ विगतमा के भुल, मैले अघि नै भनिसकेको, विगतमा जे भुल भयो हामी कोट्याउँदैनौँ, तर त्यसकोबाट शिक्षा चाहिँ लिन्छौँ। आज हामी छौँ यहाँनिर, त्यसले गर्दा फेरि हामी अन्धार बहिरा भएर बस्न सक्दैनौँ। र अचानक नभन्नुहोस्, यो हिजो बेलुका तयारी गरेको होइन। मैले अस्तिदेखि भन्दैछु, यो विषयमा हामी 1.5 वर्षदेखि अध्ययन गरिरहेको छौँ र आज समय आयो हामीले गर्दैछौँ। त्यसले गर्दा हेर्नुहोस्, पहिला म त 100 वर्ष पुगेको छुइनँ भाइ, अन्त किन अचानक पहिला चाहिँ किन गर्नु भएन भन्ने त, त्यो पहिला किन गर्नु भएन त पूर्वजहरूलाई सोध्नुहोस् न, मलाई नसोध्नु। त्यसमा मेरो भागीदारी थिएन भाइ। यो प्रश्न तपाईँले आजभन्दा अगाडिको प्रशासकलाई सोध्नु सक्नुहुन्छ, मलाई होइन। आज म 1 नम्बरमा छु, त्यसले गर्दा मलाई तपाईँले सोध्नु। आजदेखि उताको गल्ती म बेयर गर्न चाहन्छु, मतलब त्यसलाई कुनै गल्ती भयो भने त्यसको म एक्सेप्ट गर्छु। तर योभन्दा अगाडिको त मैले कसरी गर्नु? मेरो बाउ हो उनीहरू, मेरो बाजे हो, त्यो त तपाईँले उता सोध्नुहोस् क्वेसन। अनि म 100 वर्ष पनि पुगेको छुइनँ, म त 55 वर्ष अझै छ। कमसेकम मेरो तपाईँको राजनीतिक कालभित्रमा त तपाईँले गर्नु उठाउनु सक्नुहुन्थ्यो नि त, तर आज आएर मात्रै भन्ने चाहिँ मेरो प्रश्न हो नि त। जब जग्गै आज मैले पाएँ त के गर्नु? समय परिस्थिति सबैलाई हेरेर गरेको। अनि आज समय आयो हामीले उठायौँ, अनि आज हामी त्यो जग्गामा छौँ, त्यसले उठाउने जग्गामा छौँ। पहिला हामी ऊ जग्गामा थिएनौँ, त्यसले गर्दाखेरि जुन जग्गामा पहिला व्यक्तिहरू थिए उनीहरूको त्यो जग्गामा हामी थिएनौँ, तर उनीहरूले उठाइदिएन त आज हामी त्यो जग्गामा छौँ, हामी उठाउँदैछौँ। अनि जुन चाहिँ यो कुरो तपाईँले भारत सरकारसँग लड्ने एउटा निर्णय नै भनौँ न है, यो भारत सरकारले कि तपाईँहरूको यो लडाइँलाई एक्सेप्ट गर्ला कि यो भाइ फेरि त्यही त इरेलेभेन्ट क्वेसन भयो त भाइ। हामीले भन्यो त यो पार्टीको स्ट्यान्ड हो, अखिल भारतीय गोर्खाहरूको प्रसङ्गमा हामी लगिरहेको छौँ, यो भूभागको प्रसङ्गमा लगिरहेका छौँ। अब भारत सरकारले यसलाई कुन चाहिँ नजरले हेर्छ, कस्तो प्रकारले यसलाई स्वीकार गर्छ या गर्दैन, यो उनीहरूको। हामी न्यायको लागि मागिरहेका छौँ, अनि न्यायको लागि कुनै पनि ढोका ढकढकाउन सक्छौँ।
टेलिफोन